2071 सालको एसएलसी परीक्षामा नियमिततर्फ 1,92,267 परीक्षार्थी उत्तीर्ण भएका छन्। जसमध्ये 21,247 विशिष्ट, 90,176 प्रथम, 76,482 द्वितीय र 4,362 परीक्षार्थी तृतीय श्रेणीका छन्। नियमिततर्फ 4,05,338 परीक्षार्थी सहभागी थिए। एक्जामटेडतर्फ 1,36,051 परीक्षार्थी रहेकामा 18,778 परीक्षार्थी उत्तीर्ण भएका छन्, जुन 13.8% हो। हाम्रो टोटल प्रतिशत चाहिँ नि 47.43% छ। गत सालभन्दा हाम्रो चाहिँ नि जो गत साल हाम्रो 43.92 थियो भने अहिले हाम्रो 47.43% भएको हुनाले हाम्रो 3.5% गत सालभन्दा अहिले चाहिँ हाम्रो बढी प्रतिशत हाम्रा विद्यार्थी भाइ बहिनीहरू पास भएको छ। गत वर्षको तुलनामा सामुदायिक विद्यालयको नतिजा 5% सुधारिएको छ भने निजी विद्यालयतर्फ 1% घटेको छ। स्कुलमा पढायो भने क्वालिटी अफ एजुकेसन बढ्छ, विद्यार्थीले पढ्छन् र पढ्ने पढाउने प्रक्रिया वृद्धि भएर जान्छ। अहिले नेपालको शिक्षकहरूमा के रियलाइजेसन छ भने शिक्षकहरूमा के रियलाइजेसन छ भने अब राजनीति बेग्लै भन्ने रियलाइजेसन। परीक्षामा छात्राको सहभागिता धेरै भए पनि उत्तीर्ण प्रतिशत चाहिँ छात्रको बढी छ। नियमिततर्फ 2,03,175 छात्रा सहभागी भएकोमा 40.95% मात्रै उत्तीर्ण भएका छन्। छात्रको उत्तीर्ण प्रतिशत 53.94 छ। यस वर्षदेखि सुरु गरिएको प्राविधिक तर्फको नतिजा भने एक सातापछि सार्वजनिक गरिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। प्राविधिक तर्फको नतिजा श्रेणीकर पद्धतिबाट निकालिनेछ। प्राविधिक तर्फ 3,288 परीक्षार्थी छन्। गत वर्षको तुलनामा यसपटकको नतिजा 3.5% सुधारिएको छ। अघिल्लो वर्ष 43.92% उत्तीर्ण भएका थिए। यस वर्ष पनि 53% भन्दा बढी विद्यार्थी फेल हुनुले उच्च शिक्षा अध्ययनको खुट्किलो मानिने एसएलसी प्रति सकारात्मक हुने ठाउँ देखिएको छैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमलमणि पोखरेल, भक्तपुर।